And welcome guys, this is called Kantipur. 5 बज्न साथ तपाईहरुले हामीले लाइभ हेर्दै हुनुहुन्छ कान्तिपुर टिभीमा अनि हाम्रो फेसबुक पेज कल कान्तिपुरमा। सो आजको यो साँझलाई तपाईहरुको साथ दिन हामी दुई जना सागरिका एन्ड नीलम आइसकेका छ to have a quality time together with our wonderful viewers. So make sure that you be with us till the end of the show. Yes, absolutely. The duo is back again in black and white, as it's a full formal contrast. And casual. Yeah, formals and casuals. And yeah, as always, ठक्क 5 बज्ने बित्तिकै हामी यहाँ आउने गर्छौं। रमाइलो कुराकानी त छँदैछ र आजको लागि अहिलेको लागि चाहिँ हाम्रो टपिक पनि नीलम इज भेरी इन्ट्रेस्टिङ हैन। अहिलेको टाइममा यो जेनेरेसन चाहिँ वी आर अल नोन टु बी भेरी इन्डिपेन्डेन्ट। हामी चाहिँ एकदमै सानो एजदेखि नै वी आर भेरी फरवर्ड, भेरी एक्टिभ भनेर पनि भन्छ र कतिजना चाहिँ यो इन्डिपेन्डेन्टली बाहिर एक्लै पढ्न जाने पनि गर्नुहुन्छ, विदेशमा होस् वा इभन काठमाडौँमा पनि विभिन्न ठाउँबाट पढ्न आउने अथवा कामको लागि आउनुहुन्छ। कतिजना चाहिँ यङ एजदेखि नै दे आर सच यङ अचिभर्स हैन, दे डु अ लट अफ थिङ्स अन देयर ओन। सो आज यही विषयमा हामी कुराकानी पनि गर्दैछौँ। स्पेशली अब नेपाली कन्टेक्स्टको कुरा गरौँ हैन, बिकज अब जुन बाहिरी देशको चाहिँ एउटा चलन रहेको छ, सर्टेन एज पछि चाहिँ आफ्नो आमा बुवाबाट चाहिँ टाढा रहेर उहाँहरूले हरेक कुरा आफ्नो पढाइदेखि लिएर आफ्नो करियरदेखि लिएर लाइफ डिसिजन्सहरू हरेक कुरा आफैले लिनुपर्ने, आफैले नै त्यो कुरा चाहिँ तय गर्नुपर्ने हुन्छ। तर अब नेपाली कन्टेक्स्टमा हेर्दा अब धेरै कुरा अहिले बिस्तारै चेन्जेस आइसक्यो, बट स्टिल अहिले पनि तपाईको घरको सिनेरियो हाम्रो घरको सिनेरियो अहिले पनि के छ भन्दाखेरि हामी हाम्रै आमा बुवासँग चाहिँ बसेर आफ्नो चाहिँ होल लाइफ बिताउने गर्दछौँ। सो हुर्किँदै गर्दा होस् या अहिलेको समयमा होस् हैन, तपाईले आजको दिनसम्म कहिले कतै आफ्नो आमा बुवा बिना बस्नु परेको छ, त्यो एक्सपिरियन्स तपाईको जीवनमा छ भने त्यो कुरा हामीसँग सेयर गर्नुहोस्। यदि छैन भने पनि हैन, तपाईलाई के लाग्छ आमा बुवा बिना बस्दा कस्तो हुन्छ होला त? Yes, definitely. It's a big question mark. And I think Nepali context ma अब हाम्रो ट्रेडिसनहरु हेर्ने हो भने हाम्रो कल्चर हेर्ने हो भने चाहिँ धेरै जना आफ्नो आमा बुवासँग नै बस्न चाहनुहुन्छ हैन। अलि पछिसम्म पनि we have to take care of our parents भन्ने एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी पनि हामीमा छ। बट एट द सेम टाइम स्पेशली अब अहिलेको जेनेरेसनले चाहिँ के पनि सोच्नुहुन्छ भने हाम्रो आमा बुवाले हाम्रो लागि यत्रो टाइम चाहिँ दे स्याक्रिफाइस हैन, आफ्नो पर्सनल लाइफै हुँदैन, सानो हुँदादेखि ठुलो हुँदासम्म नै दे आर अलवेज आफ्टर अस। बट आई पर्सनली थिङ्क द्याट after a certain point of life say we should give them that time as well कि उहाँहरूलाई पनि एक किसिमको फ्रिडम पनि हुनुपर्छ। अब सिन्स बच्चाहरू ठुलो भएपछि दे क्यान लुक आफ्टर देमसेल्भ्स हैन। सो मेबी पेरेन्ट्सले पनि अलिकति फ्री टाइम पाउनुहुन्छ कि दुईजना अब मजाले बस्ने, केही रिटायरमेन्ट प्लान्सहरू होला, कतै घुम्न जानु मन लाग्ला, के गर्नु मन लाग्ला। सो आई थिङ्क त्यो स्पेस हुँदाखेरि चाहिँ इट्स नट द्याट अनहेल्दी जस्तो पनि मलाई पर्सनली चाहिँ लाग्छ। यस, त्यो कुरा पनि एकदमै सही कुरा हो हैन। त्यही कुरालाई चाहिँ अब बाहिरी देशमा चाहिँ एकदम भ्याल्यु गरेर सर्टेन एज पछि बच्चाहरू चाहिँ आमा बुवाबाट टाढा बस्ने चाहिँ चलन रहेको छ। तर नेपाली कन्टेक्स्टमा फेरि नेपाली मलाई एज फार एज आई नो हैन, सो मलाई के लाग्छ भन्दाखेरि नेपाली कन्टेक्स्टमा नेपाली आमा बुवाहरूको चाहिँ के चाहिँ सोच रहेको हुन्छ भन्दाखेरि उहाँले चाहिँ आफ्नो होल लाइफ बच्चा जन्मिँदै हुर्किँदै गर्दा टिनेज, कलेज लाइफ, करियर, म्यारिड लाइफ, त्यसपछि नाति नातिना हैन, सो होल लाइफ लङ नै आफ्नो बच्चा चाहिँ आफैसँग बसोस् भन्ने चाहिँ उहाँहरूको सोच रहेको हुन्छ नेपाली आमा बुवाहरूको चाहिँ हैन। बट तर अहिले सागरिकाले भने जस्तै हैन, अहिले धेरै आमा बुवाहरूले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि सर्टेन एज पछि बच्चाहरूले आफ्नो जिम्मेवारी आफै लिनुपर्छ भन्ने पनि उहाँहरूले चाहिँ सोच राखिराख्नु भएको छ हैन। बिकज विथ टाइम हामीले धेरै कुरा सिक्छौँ, धेरै कुरा हाम्रो सोचमा पनि चेन्ज आइरहेको हुन्छ। बट स्टिल अहिले पनि नेपाली कन्टेक्स्टमा आई थिङ्क नेपाली आमा बुवाहरूलाई चाहिँ आफ्नो बच्चा सधैँ आफैसँगै बसिरहोस् भन्ने फिलिङ हुन्छ कतै न कतै मनमा लाग्छ। आई थिङ्क त्यो अट्याचमेन्ट यति स्ट्रङ हुन्छ, यति सेन्सिटिभ हुन्छ नि त यो इमोसनको कुरा भनेको। सो सबैजनाले जति नै ठुलो बच्चा भए पनि अब बच्चा नै लाग्छ नि त। मेबी अब ग्रान्ड चिल्ड्रेन हुने टाइमसम्म पनि योर सन योर डटर इज स्टिल योर चाइल्ड। सो त्यो एक किसिमको पनि हुन्छ। बट अगेन अब यसो सोच्ने हो भने चाहिँ आई थिङ्क केही समय भए पनि चाहे त्यो पढाइले होस्, कामले होस्, पर्सनल लाइफले पनि अलिकति स्पेस भयो भने चाहिँ बोथ अफ देम विल ह्याभ सम टाइम टु ग्रो जस्तो पनि मलाई लाग्छ कि। किनभने अब बच्चाहरूले पनि सधैँ पेरेन्टल गाइडेन्समै बस्नु पोसिबल पनि हुँदैन, एक किसिमको आफ्नो ग्रोथ पनि हुँदैन, इन्डिपेन्डेन्स फ्रिडमको पनि यहाँ थोरै कुरा आउँछ हैन। र एट द सेम टाइम पेरेन्ट्सको लागि चाहिँ मलाई पर्सनली चाहिँ के लाग्छ भने म त हुन त कहिले पनि त्यसरी बसेको छैन। बट आई थिङ्क द्याट मेबी अब सिन्स मैले अब टाइममै अब पढ्न गएको भए अथवा इफ आई ह्याड मुभड आउट देन मेबी माई पेरेन्ट्स वुड हेभ गटन सो मच फ्रिडम कि कस्तो आनन्दले दुईजना बस्नुहुन्थ्यो होला, मजाले जहिले मलाई जहिले घुम्न जाने अथवा आफ्नो काम केही गर्ने हैन। सो
मलाई पर्सनली चाहिँ आई थिङ्क इट्स अ गुड आइडिया बट अगेन अब त्यो भन्दैमा पेरेन्ट्स र बच्चाको चाहिँ अब रिलेसनसिपै बिग्रिने अथवा वास्तै नगर्ने चाहिँ होइन तर परबाट पनि त माया गर्न त मिल्छ नि त द्याट्स व्हाट आई थिङ्क सो अब लाइफको डिफ्रेन्ट फेजमा तपाईँहरूले चाहिँ तपाईँको आमा बुवासँग चाहिँ टाढा बस्नुपर्ने अवस्था पनि आएको हुनसक्छ बिट योर करियर योर एडुकेसन होइन अरू कहिले काहीँ सिचुएसन यस्तो हुन्छ भन्दाखेरि अब आमा बुवाको जबले गर्दा होस् आमा बुवा चाहिँ अब आफ्नो घरभन्दा टाढा बाहिर कामकाजको सिलसिलामा उहाँको चाहिँ अब ट्रान्सफर भयो उता जानुपर्ने अवस्था सो त्यतिखेर कस्तो सिचुएसन हुन्छ भन्दाखेरि बच्चाले चाहिँ इदर आफ्नो अब मामा घरसँग बस्नुपर्ने अरू आफ्नो काका काकीसँग बस्नुपर्ने त्यस्तो सिचुएसनहरू पनि हुनसक्छ होइन या हस्टेलमा कतिजना चाहिँ अब आमा बुवा दुवैजना वर्किङ पेरेन्ट हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ हस्टेलमा राखिदिने अवस्था पनि भएको हुन्छ सो यो यस्तो यस्तो कुराहरू तपाईँले जीवनमा फेस गर्नुभएको छ भने डु लेट अस नो बिकज त्यतिखेरको एक्सपिरियन्स कस्तो रह्यो त होइन सधैँ नै आमा बुवासँग हुर्किरहेका छौँ आमा बुवाको गाइडेन्समा होइन हरेक कुरा उहाँसँगै हाम्रो चाहिँ कनेक्टेड हुन्छ रिलेटेड हुनुपर्छ सो अल अफ अ सडन तपाईँको लाइफमा तपाईँको आमा बुवाबाट तपाईँ टाढा एक्लै बस्नुपर्ने अवस्था अलिकति अप्ठ्यारो पनि हो अनि नयाँ नौलो एक्सपिरियन्स पनि हो केही धेरै कुराहरू सिक्नुहुन्छ होइन ए ल एक्लै बस्दा त यस्तो यस्तो कुरा पो गर्नु पर्दो रहेछ हरेक कुराको लागि मम्मी भन्न पाइँदैन रहेन रहेछ होइन इनफ्याक्ट बसेको पनि छ नि होइन कलेजमा पढ्दाखेरि सो टेल अस योर एक्सपिरियन्स कि फर्स्ट फ्यु डेजमा अब सायद त्यो खानाको लागि हुनसक्छ लुगाहरूको लागि हुनसक्छ एभ्रिथिङ पेरेन्ट्सले म्यानेज गर्ने सो वाट वाज योर एक्सपिरियन्स सो मेरो एक्सपिरियन्स फर्स्ट एक्सपिरियन्स आमा बुवाबाट टाढा बस्नुपर्ने अवस्था कहिले थियो भन्दाखेरि आफ्टर माई एसएलसी मैले चाहिँ मेरो हाई स्कुलको लागि चाहिँ इन्डिया गएको थिएँ होइन सो फर 2 long years आई वाज अवे फ्रम माई पेरेन्ट्स होइन सो त्यतिखेर चाहिँ आमाको चाहिँ धेरै याद आउँदो रहेछ कि होइन बिकज किन भन्दाखेरि अब कहिले अब भनौँ न हस्टेलमा फेरि हाम्रो कस्तो स्ट्रिक्ट रुल्सहरू थियो होइन आफ्नो लन्ड्री आफै गर्नुपर्ने होइन सो अनि आफ्नो लन्ड्री आफै गर्नुपर्ने अनि त्यही माथि अब स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसनमा बस्नुपर्ने 16-17 त होला नि यस सो त्यो टिनेजको बेला हरेक कुरा आफै गर्नु परेछ कहिले पनि हुन्छ नि घरमा हरेक कुरा आमा बुवाले सघाइदिएको बेला होइन सो आमा बुवा टाढा बस्दा अर्को कुरा के हुन्छ भन्दाखेरि धेरै कुरा चाहिँ आफूलाई नआइरहेको बेला होइन मलाई यस्तो आउँदैन यो त अब आमा बुवाले गरिदिनु हुन्थ्यो नि भन्ने त्यो फिलिङ आउँथ्यो रहेछ होइन बट त्यतिखेर चाहिँ अब नो कुनै अरू वे आउट नै छैन आफै गर्नुपर्छ हरेक कुरा होइन तर एउटा कुरा चाहिँ पोजिटिभ साइड म चाहिँ के हेर्छु भन्दाखेरि होइन आफूले आफूलाई इमोसनली ह्यान्डल गर्ने एउटा हामीले चाहिँ एउटा पोजिटिभ एटिट्युड चाहिँ बिल्डअप गर्दो रहेछौ कि आई थिङ्क इमोसनल इन्डिपेन्डेन्स पनि कुनै न कुनै हिसाबले त्यो चाहिँ एकदमै बिल्डअप हुँदो रहेछ वेन युर अवे फ्रम यर पेरेन्ट्स होइन बिकज त्यतिखेर कस्तो हुन्छ के आइपर्यो भन्यो भने म चाहिँ आमा बुवालाई भन्छु नि भन्ने त्यो ब्याक अफ द माइन्ड सधैँ हुन्छ हामी भन्ने पनि गर्छौँ होइन तर एक्लै भयो भने जे जस्तो भयो भने मैले ह्यान्डल गर्नुपर्छ है आई हेभ टु बी स्ट्रङ मैले चाहिँ यसरी यसरी चाहिँ यो कुरा चाहिँ ट्याकल गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी आफूले चाहिँ प्रिपेयर गर्दो रहेछौँ जुन चाहिँ आमा बुवासँग बस्दा चाहिँ हामीले सायद गर्दैनौँ आई थिङ्क आमा बुवासँग बस्दाखेरि हामी यस्तो ढुक्क हुन्छौँ कि एभ्रिथिङ इज टेकन केयर अफ बाई देम होइन चाहे त्यो अब जस्तै एक्लै बस्दाखेरि अब हस्टेलको त इट्स डिफ्रेन्ट बट नर्मली नै एक्लै बस्यो भने चाहे त्यो मन्थली बिल पेमेन्ट्सहरू होस् चाहे त्यो मनी म्यानेजमेन्ट होस् चाहे त्यो सानो सानो कुरा मेबी अब सर्टको बटन निस्क्यो भने कतिजनाले सिलाउन पनि आउँदैन सो सानो सानो कुरामा पनि इन्डिपेन्डेन्ट चाहिँ बिस्तारै हुन्छ र सुरुको समयमा चाहिँ इट्स सो डिफिकल्ट फर अस र हाम्रो अपब्रिङ्गिङ नै कस्तो हुन्छ भने हाम्रो पेरेन्ट्सले दे थिङ्क कि वी आर अलवेज विथ देम अनि कतिवटा कुरा चाहिँ हामीले आउट अफ लभ पनि गर्नु पर्दैन नगर म गरिदिन्छु हुन्छ आमा बुवाको माया होइन पुलपुलाहरू हुन्छ कहिले बिगार्नुहुन्छ पछि त्यो चाहिँ हामीले भोग्नु पर्छ आफैले नै त्यो भोग्नु पनि पर्छ सो डेफिनेटली अब यो कुरा चाहिँ अब आई थिङ्क सबैजनाको डिफ्रेन्ट भ्युज हुन्छ यसमा होइन सो हाम्रो फर्स्ट कलर पनि अलरेडी हुनुहुन्छ गहनजी हुनुहुन्छ सो उहाँको सोचाइ के छ र उहाँले यस्तो कहिले भोग्नु भएको छ कि छैन उहाँलाई हामी सोध्छौँ नमस्ते स्वागत छ यहाँलाई नमस्ते जमानजी सन्चै हुनुहुन्छ सो घरतिर रोपाइको कार्यक्रम सकेर आनन्दका साथ बसिराख्नु भएको छ है सो जमानजी जब तपाईँ सानो हुनुहुन्थ्यो हुर्किँदै गर्दा होइन कहिले तपाईँले आफ्नो आमा बुवाबाट टाढा बस्नुपर्ने अवस्था आएको थियो तपाईँको जीवनमा छैन सो अहिलेसम्म पनि आमा बुवासँग नै हुनुहुन्छ तपाईँ सँगै नै बस्नुहुन्छ यहाँहरू सबैजना अहिले त मेरो आमा ए ला सरी हजुर सो यहाँको बुवा हुनुहुन्छ बुवा पनि छैन हजुर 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 सो यहाँको चाहिँ अहिले त तपाईँ हुनुहुन्छ तपाईँको परिवारसँगमा हुनुहुन्छ अब यहाँको आमा बुवा यहाँसँग नरहे पनि होइन सो तर तपाईँ जतिखेर हुर्किँदै गर्दै हुनुहुन्थ्यो जति तपाईँ हुन्छ टिनेजमा ठुलो हुँदै जानुभयो होइन तपाईँको विवाह भयो सो त्यतिखेरसम्म तपाईँले कहिले पनि आमा बुवाबाट टाढा बस्नुपर्ने अवस्था आएन तपाईँको जीवनमा
सो इन अ वे त इट्स रियली नाइस होइन यहाँको परिवार सधैँसँगै बस्नु भएको रहेछ सो जमानजी यहाँको बच्चा बच्ची पनि त छ होला नि होइन बच्चा बच्ची छ हजुर सो तपाईँले कहिले सोच्नु भएको छ यहाँको बच्चा बच्ची पनि अब पछि गएर चाहे त्यो कामले गर्दा होस् पढाइले गर्दा होस् तपाईँबाट अलिकति टाढा हुन सक्ने पनि सम्भावना छ भनेर त्यसरी पनि तपाईँ मेन्टली प्रिपेयर्ड हुनुभएको छ यो कुरामा सो आजको दिनसम्म तपाईँको बच्चाहरू चाहिँ तपाईँबाट टाढा बस्नु भएको छ कि छैन कहिले हप्ताको लागि महिनाको लागि तपाईँबाट टाढा बस्नु भएको छ तपाईँको बच्चाहरू हजुर के भन्नुभयो सबै नजिकै छन् विदेश जान पनि आइसक्यो विदेश पनि गएर आइसक्नु भयो आइसक्यो विदेश कति समयको लागि बस्नु भएको थियो औधी 3 वर्ष कतार 3 वर्ष हजुर त्यसो भए त 3 वर्ष तपाईँको बच्चा तपाईँबाट टाढा रहनु भएको रहेछ नि त टाढा जस्तो थिएन नजिकै फोन भयो हैन फोन भए पनि हैन सँगै तपाईको आँखा अगाडि त हुनु हुँदैन थियो नि हामीले टाढा भन्नाले चाहिँ त्यो अब दूरीको हिसाबले भन्न खोजेको लाइक अब अर्कै देशमा अर्कै ठाउँमा अब इमोसनली त अभियसली कनेक्टेड भइ नै हाल्छ फोनबाट त सधैँ सँगै नै हुन्छ लाइनमा आई थिंक इज देयर अ डिस्टर्बेन्स सो जमानजी हजुर भन्नुस् सो जतिखेर तपाईँको बच्चाहरू तपाईँबाट टाढा हुनुहुन्थ्यो 3 वर्षको लागि कामकाजको सिलसिलामा विदेश जानु भएको थियो हैन त्यतिखेर चाहिँ आमा बुवा भइसकेपछि कस्तो चाहिँ फिलिङ हुन्छ त मनमा आफ्नो बच्चा त्यति टाढा छ हैन कामकाजको सिलसिलामा सो यहाँलाई के लाग्छ हैन अब बच्चा टाढा गएको बेला पैसा कमाउनको लागि ठिक छ विदेश जानुपर्छ पैसा कमाएर आओस् जस्तो लाग्थ्यो कि हैन बरु जे जस्तो हुन्छ जतिसुकै कमाइए पनि सँगै बसे भए हुन्थ्यो जस्तो लाग्थ्यो त्यतिखेर मलाई एक हप्ता पढाइ भइन्छ मेरो खर्चले म तिर्छु अनुशासन बेसी गराउनु भन्छु अब पढाइ पुरो भइसकेपछि मैले तिनीहरूलाई छुरी छोडिदिएको जहाँ मन लाग्छ जाऊ जे मन लाग्छ गर तर छोरी डकाइती नचाहिँदो काम चाहिँ नगर ध्यानमा काम नगर सो पक्कै पनि अब यहाँले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ कुनै पनि नराम्रो बाटोमा नलाग्नु तर आफ्नो करियर बनाउनको लागि जति टाढा बस्नु परे पनि जानु तर नराम्रो कामतर्फ चाहिँ कहिले पनि नलाग्नु भनेर जहिले पनि यहाँले चाहिँ उपदेशहरू दिइराख्नुहुन्थ्यो पक्कै पनि सबै आमा बुवाले सधैँ नै आफ्नो बच्चाहरूलाई नै यस्तै खाले चाहिँ उपदेशहरू दिइराख्नु भएको हुन्छ है सो जमानजी धेरै धेरै धन्यवाद कल गरिदिनु भयो है त ओके बाइ बाइ टेक केयर Alright, so जमानजी लाइनमा हुनुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो बच्चालाई फ्रिडम त दिनुभयो बट एट द सेम टाइम रेस्पोन्सिबल पनि हुनुपर्छ भनेर पनि सिकाउनु भएको रहेछ डेफिनेटली भेरी इम्पोर्टेन्ट फ्रिडमको साथसाथै अलिकति हामीले प्रपर वेमा चाहिँ आफ्नो लाइफलाई ह्यान्डल गर्न सकेनौँ भने कहिलेकाहीँ रङ बाटोमा पनि लाग्न सकिन्छ होइन त्यो पनि धेरैजनाको हामीले स्टोरी पनि सुन्छौँ र अहिलेको लागि प्रणयजी पनि लाइनमा हुनुहुन्छ उहाँलाई पनि स्वागत गरौँ प्रणयजी हेलो हेलो नमस्ते के छ हजुरहरुको हालखबर नमस्ते नमस्ते सन्चै छौं हाम्रो हालखबर ठीकठाक छ हजुर हजुर हिजो एकजना आउनु भएको थियो आज दुईजना आउनु भएको छ दुवैजनाको सोध्नु परेन र परिहाल्यो नि त्यो त परिहाल्यो नभए एकजनालाई सोध्ने अर्कोलाई नसोध्ने रिसाइहाल्छ हजुर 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 सबैले सोध्नु पर्छ के हजुर हो नि प्रणयजी हजुर हजुर सो प्रणयजी सो आजको चाहिँ टपिक के रहेको छ भन्दाखेरि हजुर सो हामी सधैँ अब स्पेसली अब नेपाली कन्टेक्स्टको कुरा गर्नुपर्दा हामी सधैँ नै अब आमा बुवासँग नै बस्ने गर्छौँ हुर्किँदै गर्दा होस् ठुलो भइसकेपछि विवाह भइसके पनि नेपाली हाम्रो चाहिँ अब चलनअनुसार चाहिँ हामी आफ्नै आमा बुवासँग बस्ने गर्छौँ होइन विदेशमा त अब सर्टेन एजपछि टाढा बस्नुपर्ने एउटा नियम नै छ भनौँ न तर आजको दिनसम्म तपाईँले कहिले आफ्नो आमा बुवाबाट टाढा बस्नुपर्ने अवस्था आएको थियो कहिले एक्सपिरियन्स गर्नु भएको थियो अलि लामो समयको लागि अब टाढा भनेको अब त्यही हो अब एकचोटि चाहिँ नि भएको छ होइन मामा घर जाँदाखेरि होइन 3-4 दिन हो होइन मामा घर अब रमाइलो हुन्छ नि त बच्चामा होइन अनि मामा घर मलाई छोडेर आउनु भएको थियो अनि 2-3 दिन छिटै आइहाल्छ भनेको थियो होइन घर होइन अनि मामा घर अब बस्यो होइन अब मामाले अब भन्नु न राम्रै भन्नु न बस भान्जा भनेर भनेको थियो होइन हजुर अनि राम्रोसँग बसाउनु भयो अनि मलाई त यादै भएन पनि घर जस्तो पो अब भन्नु न अलि रमाइलो गरेर होइन
बस्यो 3 दिन कसरी बित्यो होइन 4 दिन जाउँ भन्दै थिएँ होइन 4 दिन पनि बस्न लागेको थिएँ होइन अनि फोन आएछ अनि ल म जान्छु अब फोन आयो जरुरी होला भनेर हिँडेँ अनि म त भनेपछि म्याक्सिममै 3 दिन चाहिँ टाढा बस्नु भएको अहिलेसम्म परिवारबाट आमा बुवाबाट हजुर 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 सो अब मामा घर बस्ने त अब त छुट्टै छँदैछ होइन कहिलेकाहीँ रमाइलोको लागि हामी आफ्नो मामा घर कजनहरूका पनि गएर बस्ने पनि गर्छौँ तर अलि लामो समयलाई जस्तै अब कतिजना चाहिँ पढाइको लागि नै अब थुप्रै वर्ष अथवा केही समय बाहिर अलग्गै बस्नुहुन्छ त्यस्तो चाहिँ कहिले पनि भएको छैन यहाँको लाइफमा हजुर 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 त्यस्तो त भएको छैन मेरो अहिलेसम्म म घरमै बसेर अब पढ्ने पनि म घरमै बसेर होस्टेल राखिदिने भन्दाखेरि अब होस्टेल होइन म पढाइमा ठिकै थिएँ होइन अनि अहिले राम्रै पढिरहेछ किन होस्टेल राख्नु भन्नुहुन्थ्यो होइन हजुर अनि घरमै राम्रोसँग पढ न त नपढ्यो भने तल होस्टेल राखिदिन्छु होइन त पक्कै पनि होइन घरमा आमा बुवाहरूले चाहिँ बच्चा बच्चीलाई चाहिँ यस्तो हप्काउँदा चाहिँ त्यही नै डायलग हुन्छ राम्रोसँग पढे नभए चाहिँ फेरि हस्टेलमा राखिदिनु पनि थाहा हुन्छ आमाले पकाएको खानेकुरा सबै बाबु आमाको अब नजरमा छोराछोरीले राम्रो गरोस् होइन अब त्यो त बुझोस् होइन मलाई प्रणयजी सो अब आजको दिनसम्म यहाँले चाहिँ आफ्नो जीवनमा आफ्नो आमा बुवाबाट धेरै लामो समयको लागि टाढा बस्नुपर्ने अवस्था आएको छैन अनि त्यो एक्सपिरियन्स पनि तपाईँले गर्नु पाउनु भएको छैन है सो अब एकछिन इमेजिन गर्दा होइन तपाईँलाई के लाग्छ आमा बुवाबाट धेरै लामो समयको लागि टाढा बस्दा कस्तो फिलिङ हुन्छ होला त एकछिन तपाईँले इमेजिन गरेर सेयर गर्नुहोस् न हामीसँग बिकज त्यो एक्सपिरियन्स अहिलेसम्म त तपाईँले लिनु भएको छैन मेरो इमेजिन यस्तो छ कि बाबुआमाबाट टाढा हुँदाखेरि अलिक मायाको कमी हुन्छ कि जस्तो लाग्छ है किनभने होइन अब हामी अब भनौँ न बाबुआमाको नजरमा हामी अहिले बच्चै छौँ जस्तो हुन्छ कि होइन अनि त्यही भएर पनि आफूले अब भनौँ न सकेसम्म त बाबुआमाको सेवा नै गर्नु ठुलो धर्म जस्तो लाग्छ है मलाई चाहिँ है अनि बाबुआमाबाट टाढा हुँदाखेरि के हुन्छ भने भोलि बाबुआमालाई जन्मिसकेर मृत्यु नहुन्जेलसम्म उहाँको केयर गरेर आफ्नो पनि भनौँ न जीवन चलाउनु सक्नुपर्छ त्यो नै ठुलो कुरा जस्तो लाग्छ कि है हजुर प्रणयजी तर अब विदेशमा कतिवटा ठाउँमा यस्तो पनि हुन्छ नि त अब 18 भएपछि अथवा 20s चाहिँ आफ्नो घर छोडेर पनि जानुहुन्छ बाहिर होइन इन्डिपेन्डेन्टली बस्न जाने पनि हुन्छ मैले बुझेँ त्यो विदेशी कल्चर अनुसार तपाईँले भन्नुभयो होइन तर नेपाली कल्चर अनुसार हाम्रो आफ्नै राम्रो मौलिक कल्चर छ होइन अनि त्यो आफ्नो कल्चरलाई पनि मान्नुपर्छ जस्तो लाग्छ है मैले चाहिँ होइन अनि आफ्नो राम्रो एउटा भनौँ न पोजिटिभ थिङ्किङ लिएर अगाडि बढ्नुपर्छ कति बाबुआमालाई हामीले अनाथ आश्रममा पनि राखेर देखिन्छ होइन त्यो त गर्नु हुँदैन होइन एक्सट्रिम केसेस भयो त्यो त अब आई डोन्ट थिङ्क कसैले पनि हजुर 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 अनि त्यस्तो गर्नु हुँदैन अनि होइन अनि बाँचुन्जेलसम्म त गर्ने हो नि मरेपछि त डोबै राजा भन्थ्यो पहिला हाम्रो होइन अनि त्यही हो अब हामीले चाहिने अब सेवा गर्नु छ भने बाँचुन्जेलसम्म गर्ने हो कि होइन त्यसपछि त अब भगवान् अब भनौँ न वैकुण्ठै बास हुनुहुन्छ हो नि अब जीवनमा कहिले पनि यस्तो सिचुएसन कुनै पनि आमा बाउको जीवनमा नआओस् कि उसको बच्चाहरूले उहाँहरूको रेखदेख नगरेको केयर नगरेको त्यो सिचुएसन कहिले पनि कसै पनि आमा बाउको जीवनमा नआओस् भनेर हामी पनि हरेक दिन त्यही नै प्रे गर्छौँ है प्रणयजी सो यहाँलाई के लाग्छ भन्दाखेरि आमा बुवाबाट टाढा रहँदाको समयमा मायाको कमी चाहिँ पक्कै पनि फिल हुन्छ होला जस्तो लाग्छ तपाईँलाई हजुर हजुर एकदम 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 सही हो तपाईँले भनेको होइन अब बाबुआमा भने अब हाम्रो भगवानै सर हो भन्नुपर्छ होइन भगवानै हो नि होइन अब हामीलाई बनाउनु भएको जन्म दिनु भएको मान्छे त भगवानै हो नि बाबुआमालाई एकदम पूजनीय बनाउनुपर्छ अनि अगाडि बढ्नुपर्छ होइन अनि भनौँ न अब आफ्नो ठाउँमा आफ्नो काम त गरिरहनुपर्छ तर पनि कहिलेकाहीँ सन्चो नभएको खण्डमा अलिकता राम्रै टेक केयर गर्नुपर्छ जस्तो लाग्छ हजुर प्रणयजी सो अब आज चाहिँ अब हामी अब आमा बुवा स्पेसल एपिसोड रहेको छ होइन सो जुन रिलेसन रहेको छ आमा बुवा बच्चा सो त्यो जुन एउटा रिलेसनमा कहिलेकाहीँ त्यस्तो सिचुएसन पनि आउँछ टाढा बस्नुपर्ने होइन चाहेर होस् नचाहेर होस् होइन सो आज आमा बुवा स्पेसल गीत रेडी छ त प्रणयजीको कि छैन आज त म अफिसबाट बाहिर निस्किएँ भर्खर होइन ए ओके अनि रेडी गर्नलाई गाह्रो पर्यो होइन त्यही भएर रेडी छैन होइन आज फर्स्ट टाइम होला हैन यो त रेकर्ड ब्रेकिङ सायद भयो हामीले यहाँलाई चाहिँ गीत गाउनु भन्दा गीत छैन आई थिंक यो रिभर्स पनिशमेन्ट दिइरम जस्तो चाहिँ यो सो अब यो आजको एपिसोडको यो फ्यु मिनेट्स चाहिँ हुन्छ नि हामीले चाहिँ रेकर्ड गरेर राख्नुपर्छ जस्तो लाग्छ भयो प्रणयजी हजुर हजुर एउटा कहानी थियो कि बाबुआमालाई बच्चा आफ्नो बुवा भनौँ न बुवाले अब डोकोमा हालेर खेल्न जान्छु भन्छन् होइन अनि छोरो चाहिँले भन्छ तपाईँलाई पनि बाउलाई पनि भन्छ कि छोरो चाहिँलाई पनि लगेर म हजुर बाउले खेल्ने हो मैले पनि तपाईँलाई लगेर खेल्ने भन्छ कि कति माया हुन्छ कि छोरो नातिलाई कि हजुर हजुर
त्यस्तो हुनुपर्छ कि डेफिनेटली अब बच्चाहरूले पनि त्यही त सिक्ने हो हैन आफ्नो आमा बुवाले जसरी आफ्नो ग्रान्ड पेरेन्ट्सलाई ट्रिट गर्छ त्यो नै अब द्याट इज हाउ इट शुड बी भनेर नै देख्छ सो त्यो एउटा गुड एक्जाम्पल अहिलेको टाइममा सेट पनि गर्नुपर्छ किनभने कतिजना चाहिँ फेरि अब जस्तै जोइन्ट फ्यामिलीबाट छुटेर पनि अलग्गै बस्नुपर्ने अवस्था पनि हुन्छ आफ्टर म्यारेज आफ्टर द ओन फ्यामिली सो डेफिनेटली आई थिङ्क सिचुएसनले पनि यसमा चाहिँ ठुलो भूमिका पनि खेल्छ अब चाहे त्यो यङ एजमा होस् ठुलो एजमा होस् आमा बाउको कारणले होस् बच्चाको कारणले होस् कहिलेकाहीँ छुट्टिनुपर्छ एन्ड लेट्स नट जज दो सिचुएसन्स हैन कहिलेकाहीँ त्यो त सिचुएसनले छुटेको त आफ्नो ठाउँमा छँदैछ अब भोलिपछि भनौँ न आफ्नो ठाउँ आफ्नो करियर भएर राम्रो भएपछि आफ्नो बाबुआमा भनौँ न अलिकता भए पनि हेर्न आउने होइन के छ कसो छ भन्ने त बुझ्नु पर्यो नि होइन टाढै बसे पनि माया चाहिँ कम हुनु भएन होइन अब त्यही प्रकारको केयर सपोर्ट लभ चाहिँ सधैँ भइराख्नुपर्छ ओके प्रणयजी थ्याङ्क यू सो मच फर कलिङ अहिलेको लागि बाई टेक केयर बाई बाई ओके As a first time, no song. I'm shocked and surprised. Like कान्तिपुर join गरेपछि every time अब वहाँ त एकदम excited हुनुहुन्थ्यो. आज हामीले गाउँ भन्दाखेरि The life is full of surprises. यतिकै भनिएको हैन. Even we got I think our whole team is surprised. We got shocked के हैन. आज प्रणयजीसँग गीत रेडी छैन भने but so much fun हैन. सो कहिले यस्तो पनि हुनुपर्छ हैन. सो त एउटै खाली रुटिन कुराहरु भइराख्यो भने रमाइलो लाग्दैन है. सो प्रणयजी एकदमै आज चाहिँ रमाइलो लाग्यो. तपाईसँग गीत रेडी छैन अचम्म पनि लाग्यो हामीले सोध्दाखेरि आई थिंक आज चाहिँ हामी मात्र हैन कि हाम्रो सम्पूर्ण टिमै आज एकदम अलिकति शॉक्ड व्हाट ह्यापेन्ड त्यही भएर व्हाट जस्ट ह्यापेन्ड भनेर प्रणयजी त हो भनेर सोचिराख्नु भएको होला हाम्रो भ्युअर्सहरुले पनि हैन बट एट टाइम्स कहिलेकाहीँ अब के मुड हुन्छ कहिलेकाहीँ अब प्लान अनुसार कुराहरु गइरहेको हुँदैन बट इट्स ओके हैन सो गाइज यस्टरडे वी वर टकिङ अबाउट तपाईको लाइफ एक्सपिरियन्स जुन चाहिँ तपाईले आजको दिनसम्म आफ्नो आमा बुवाबाट टाढा बस्नुपर्ने अवस्था भोग्नु भएको छ या छैन भन्ने बारेमा हामी कुराकानी गरिरहेका छौं हाम्रो कलर रेडी हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो श्यामजी हेलो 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 दर्शन नमस्कार है 10 उपला जोडेर दुवै जनालाई यहाँलाई पनि 10 औला जोडेर दर्शन नमस्ते श्यामजी सन्चै हुनुहुन्छ हजुर हजुर हामी सन्चै छौं कस्तो मज्जाको एनर्जी आयो यहाँले कल गर्ने बित्तिकै हजुर थ्यांक यू भेरी मच एनर्जी नआए पनि आयो भन्ने नि हो बहिनीहरुले हैन साच्चै हामीलाई एकदम एनर्जी आइसक्यो हामीले त सही कुरा भन्नै पर्यो नि श्यामजी हजुर सही कुरा भन्नु पर्यो नि हैन र पक्कै हो सही कुरा भन्ने व्यक्ति धेरै कम मात्रामा पाइन्छन् हाम्रो नेपालमा हजुर हो त्यो चाहिँ त्यो कुरा पनि सही हो श्यामजी हजुर सो यहाँको बच्चा बच्ची कति जना हुनुहुन्छ दुई जना है हजुर सो ठुलै हुनुहुन्छ पढ्दै हुनुहुन्छ हजुर ठुलै छोरो युएस मा छ छोरा बुहारी नाति युएस मा अनि छोरी ज्वाइँ साहब चाहिँ नि न्यूजील्यान्ड मा हुनुहुन्छ हजुर अहिले यहाँ चाहिँ हस्बैन्ड वाइफ हुनुहुन्छ नेपालमा हजुर पक्कै हो भनेपछि देखे जसरी नै भन्नुभयो बहिनीहरुले धन्यवाद है हजुर देखे जसरी नै भन्नुभयो धेरै धेरै धन्यवाद छ अब बच्चा बच्चीहरु बाहिर छन् हजुरहरुलाई हजुर हामीले पनि कल्पना गर्छौं देखे छैन सुने मात्रै छ सो श्यामजी हजुर आज चाहिँ हामी कुराकानी गरिरहेका छौं कि लाइफमा तपाईले कहिले हुर्किदै गर्दा हैन हुर्किदै गर्दा आजको दिनसम्म आफ्नो आमा बुवाबाट टाढा बस्नु परेको अवस्था एक्सपिरियन्स गर्नु परेको छ मैले त धेरै गरेको छ बहिनी मेरो आमा त म 1.5 वर्ष हुँदै बितिसक्नु भएर छ अनि टाढा त्यसै संसारैदेखि टाढा हुनुभयो आमा त्यसै टाढा भइगयो बुवा चाहिँ अलि दिन सँगै नै भयो हजुर अहिले त आमा बुवा नै हुनुहुन्छ सम्म यहाँको बुवा यहाँसँगै हुनुहुन्थ्यो हैन हजुर सो तपाई जतिखेर हुर्किदै हुनुहुन्थ्यो तपाई यङ हुनुहुन्थ्यो हैन त्यतिखेर कहिले भनौँ पढाइको सिलसिलामा होस् कामकाजको सिलसिलामा और कुनै पनि अब यस्तो अवस्थाले गर्दा आफ्नो बुवाबाट टाढा बस्नुपर्ने दिनहरू तपाईको दिन लाइफमा आएको थियो श्यामजी हैन त्यस्तो टाढा आएन मेरो घर सिन्धुली हो अब त्यो सँगै नै भयो त्यस्तो टाढा बस्नु पर्ने समय आएन हजुर तर अब यहाँको बच्चा बच्चीहरु चाहिँ बाहिर हुनुहुन्छ हैन अब छोरा छोरी दुवै सो आई थिंक तपाईलाई यो साइडबाट पनि हामीले सोध्न सक्छौं हैन पक्कै हो
सो नेपाली समाजमा चाहिँ अब के पनि हुन्छ भने ठुलो हुनुजेलसम्म पनि बच्चा बच्चीहरू आफूसँग नै बस्ने आमा बुवासँगै बस्ने पनि हुन्छ। तर अब अहिलेको समयमा धेरैजना पढाइको लागि कामको लागि पनि विदेश जाने पनि हुनुहुन्छ नि त। सो तपाईँहरू अहिले 2 जना मात्र अहिले घरमा हुनुहुन्छ भन्नुभयो, छोराछोरी अब नाति नातिनाहरू पनि बाहिर हुनुहुन्छ। सो त्यो एक्सपिरियन्स चाहिँ कस्तो हुँदो रहेछ आफ्नो बच्चा बच्ची चाहिँ आफूबाट यति टाढा, त्यो पनि अलि लामो समयसम्मको लागि? एकदम मोस्ट इम्पोर्टेन्ट प्रश्न गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। के भनेदेखि अब जतिसुकै टाढा भए पनि मन चाहिँ कहिले पनि टाढा हुँदो रहन्छ। अब सँगै नै यो मन चाहिँ नि जहाँ छोरछोरी पुग्नु भएको छ, पुगेका छन्, उही नै जाँदो रहेछ, उही नै बस्दो रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ बहिनी। हजुर है। सो श्यामजी अब पक्कै पनि अब नेपाली अब कन्टेक्स्टको कुरा गर्नुपर्दा होइन, अब आफ्नै आमा बुवाको पनि कुराकानी सुन्दा, अरूको पनि कुरा सुन्दा, सो आमा बुवालाई के लाग्छ भन्दाखेरि आफ्नो बच्चा जतिसुकै ठुलो होस् होइन, बुढै किन नभइसकेको होस्, आफैसँग बसिरहोस् भन्ने एउटा फिलिङ हुन्छ अरे, त्यो सही हो के हो? पक्कै हो। सधैँ आफ्नो लागि अब छोराको अब नाति भइसक्दा पनि आफ्नो लागि बच्चा सानै नै हुन्छ र उनीहरूले दिनदिनै फोन गरिरहेछ, दिनदिनै नभए नि हप्ताको 2 चोटि फोन गरिरहेको हुन्छन्, भिडियो कल गरिरहेको छन्, अनि यी नै रहेछन्, हामीसँगै रहेछन् भन्ने त्यो भिडियो कल गर्दा चाहिँ त्यस्तो महसुस हुन्छ र धेरै आनन्द, धेरै ढुक्क लाग्छ बहिनी है। अहिले त प्रविधिले पनि धेरै साथ दिएको छ हामीहरूलाई होइन। सो पहिला चाहिँ धेरै नै गाह्रो थियो आमा बुवा बच्चाहरू टाढा हुनुपर्दाको अवस्था, तर अहिले जुन प्रविधिले भिडियो कलको कुराहरू छ होइन, टेलिफोन कनेक्सन्सहरू छ, त्यसले गर्दा चाहिँ अहिले चाहिँ धेरै नै सजिलो भएको छ। धेरै यहाँले भने जस्तो एकदम ढुक्क पनि लाग्छ, सधैँ भिडियो कलमा कुराकानी हुन्छ, यही नै छन्, आफैसँग छन् आफ्नो बच्चाहरू जस्तो लाग्छ होइन। हामी पनि युएसमा गएर 6 महिना बसेर आएको बहिनी। सो श्यामजी यहाँको अब छोराछोरी दुवैजना बाहिर हुनुहुन्छ होइन, अनि तपाईँ अहिले चाहिँ श्रीमान श्रीमती मात्रै नेपालमा हुनुहुन्छ। सो कहिले यस्तो प्लानिङ गर्नु भएन कि होइन अब बरु बाहिरै बच्चा बच्चीहरू बाहिरै छन्, उहाँहरूको कामकाज उतै छ, उहाँहरू चाहिँ नेपाल फर्किने अवस्था छैन, तर हामीहरू चाहिँ त्यहीँ गएर बसौँ न त भन्ने कहिले प्लानिङ बनाउनु भएन सदाको लागि? अब यसरी बनाइएको त छैन, तर समयले परिस्थितिले आफ्नो उमेरले गर्दा भविष्यमा चाहिँ अब कि उतै गरै बस्नु पर्यो कि बच्चाहरू अब त्यहाँ भनेको एउटा सिस्टम छ, सबै कुरा सिस्टम अनुसार चल्छ। यहाँ जस्तो भन्छन् र गन्छन्, को छ आफ्नो मान्छे माथि, मन्त्री छ कि छैन, सचिव छ कि छैन भनेर ताक्नु पर्दैन। त्यहाँ चाहिँ एउटा सिस्टम वाइज सबै कुरो चल्छ। त्यसैले अब भोलिको लागि चाहिँ फ्युचर इज अनसर्टेनली, अब यहाँ अब उही नै गइन्छ अथवा छोरछोरी माने भने यी नै बोलाइन्छ भन्ने चाहिँ विचार गरिरहेको छौँ बहिनी। सो त्यो त अब लङ टर्म प्लान पनि भयो होइन। तर श्यामजी अब जस्तै अब यहाँको बच्चाहरू पनि सुरुमा जाँदाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभूति भएको थियो? किनभने अब बाहिर गएपछि धेरैजना चाहिँ अब अलि लामो समयसम्म बाहिरै बस्नुहुन्छ नि त। सो आफ्नो बच्चा बच्चीलाई चाहिँ पठाउँदाखेरि एज अ पेरेन्ट चाहिँ कस्तो अनुभूति भएको थियो यहाँलाई? अब त्यतिखेर त अब आफ्नो काख छोडेर कहिले बाहिर नगएका बच्चाहरू जाँदा त धेरै पीड लागेको छ बहिनी। अब कति पीड लागेको छ भन्ने त यो शब्दमा व्यक्त गर्नै सकिँदैन। हजुर है। सो श्यामजी कल गर्नुभयो अनि धेरै नै अब कुराहरू सेयर गर्नुभयो हामीसँग होइन, एकदमै खुसी लाग्यो। मेरो पनि भाग्य यहाँहरूसँग बोल्न पाइयो। हजुर। सो पक्कै पनि हरेक दिन हामी लाइभ आउने गर्छौँ होइन। सो यहाँको फुर्सद मिल्न साथ हाम्रो नम्बरहरू डायल गर्नु होला, टक्क कनेक्सन लागि नै हाल्छ अनि हरेक दिन हामी अनि तपाईँको कुराकानी भइ नै हाल्छ है त श्यामजी? हवस् बहिनी, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच, बाई बाई, नमस्कार, बाई। So yes, so as a parent, I'm sure it's very difficult for them, to let their children go. Okay, अब त्यो कहिले त्यो let go गर्न नै गाह्रो पनि हुन्छ र as a child पनि आफ्नो parents भन्दा टाढा बस्न पनि पक्कै पनि I think there's a lot of emotions, overwhelming emotions going on there. So यही विषयमा आज हामी कुराकानी पनि गर्दैछौँ र हामीलाई तपाईले कमेन्ट्सहरुद्वारा पनि साथ दिन सक्नुहुन्छ। Official Facebook pageमा पनि we are live and I think we should now go for a break. What do you say? Yes, we're heading for a musical break and then a commercial break. And then NS will be back again.
And we are back again. Yes, this is called Kantipur र सधैँ झै आज पनि हामी नयाँ टपिकको साथमा आएको छौँ र आज चाहिँ हामी कुरा गर्दैछौँ आमा बुवाबाट तपाईँ कहिले टाढा बस्नु भएको छ कि छैन भनेर। वेल विभिन्न सिचुएसनले गर्दाखेरि कहिलेकाहीँ यस्तो केसेस पनि हुन आउँछ हैन, चाहँदा चाहँदै अर्कोले त नचाहेर पनि यस्तो हामी टाढा बस्नुपर्ने पनि हुन्छ। सो वी आर जस्ट शेयरिङ दिज एक्सपिरियन्सेस एज वेल र सबैजनाको चाहिँ डिफ्रेन्ट आफ्नो ओपिनियन पनि छ यसमा। स्पेसली अब अट्याचमेन्टको, इमोसनको, सेन्टिमेन्टको कुरा आउने बित्तिकै अलिकति डिफ्रेन्ट हुन जान्छ होइन, लजिक भन्दा पनि वी आर ड्रिभन बाई इमोसन्स नि। यस। अनि अब एउटा कुरा चाहिँ अहिलेको समयमा के पनि आइरहेको छ भन्दाखेरि कतिजनाले यो कुरा पनि लजिक बताइराख्नु भएको हुन्छ कि केही समयको लागि हामीले परिवार आमा बुवाबाट टाढा बस्यो भने चाहिँ धेरै कुरा चाहिँ आफै सिक्न सक्छौँ भन्ने कुरा पनि कतिजनाले चाहिँ भनिराख्नु भएको हुन्छ होइन। सो लेट्स से हाम्रो कलरको चाहिँ के एक्सपिरियन्स रहेको छ त रिगार्डिङ बिङ विथ his or her parents. Hello. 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 हजुर नमस्कार। हजुर नमस्ते। हेलो। कस्तो सानो स्वरले बोल्नु भएको तपाईँ? हेलो। हजुर आवाज अलि सानो आइरहेको छ आज। हजुर नमस्कार। अच्छा नमस्ते हरिजी, सन्चै हुनुहुन्छ? एकदम हजुरहरू। हामी पनि एकदमै सन्चै छौँ है। सो हरिजी आजको विषय बारेमा थाहा पाउनु भयो यहाँले हामी कुन चाहिँ विषयमा कुराकानी गरिरहेका छौँ भनेर? हजुर। थाहा पाउनु भयो कि छैन? थाहा भएँ। ओके, सो तपाईँको लाइफमा त्यस्तो सिचुएसन कहिले आएको छ आमा बुवाबाट टाढा बस्नु परेको, बच्चामा होस् वा ठुलो भएपछि त्यस्तो केही छ? बुवा त मेरो म 5-6 वर्ष हुन छोरी भयो। हजुर। अब त्यसै बस्नु पाइएन। अनि मुवा पनि अब पहिला पहाड पनि थियो हाम्रो। अनि कहिले यहाँ कहिले काठमाडौँ कहिले पहाड बस्थिन्थ्यो। अब म धेरै बसिनँ अहिले बुवाको भन्दा पनि अब बुवाको त मलाई अनुहार पनि अहिले म चिन्न सक्दिनँ। हजुर हजुर। मम्मीको चाहिँ एकदमै मलाई मिस गरिरहेको। सो जतिखेर अब यहाँ यङ हुनुहुन्थ्यो, हुर्किँदै गर्दै हुनुहुन्थ्यो होइन, सो त्यतिखेर चाहिँ अब आमासँग टाढा बस्नु पर्दा चाहिँ कस्तो खाले चाहिँ अब फिलिङहरू हुने गर्थ्यो त्यो तपाईँले अहिले अब सम्झिँदा होइन? अब अहिले तपाईँ पनि आफू त्यो एजमा पुगिसक्नु भयो कि तपाईँको बच्चा नै अब अहिले टाढा हुनुहुन्छ होइन? तर जतिखेर तपाईँ हुर्किँदै हुनुहुन्थ्यो, तपाईँ यङ हुनुहुन्थ्यो होइन, जतिखेर हामीलाई आमा बुवाको अब गाइडेन्स, आमा बुवाको चाहिँ छत्रछाया धेरै नै इम्पोर्टेन्ट हुन्छ होइन? सो त्यतिखेर टाढा बस्नु पर्दा कस्तो खाले चाहिँ फिलिङ हुन्थ्यो त हरिजी? एकदमै पीडा फिलिङ हुन्थ्यो। अब सबै अब मैले अहिले हामी कोही क्यानाडा, कोही अस्ट्रेलिया, कोही अमेरिका छौँ। अनि अब मैले मम्मीलाई मोस्टली मम्मीलाई बढी माया गर्छु, मलाई पनि धेरै माया गरिदिन्थ्यो। अनि त्यो घुमाउन पाएन मैले। अब जुन हामीलाई दुःख गरेर हुर्काइछु, अब हामीले त्यो त्यही अनुसारले तपाईँले पनि गर्न पाए हुन्थ्यो भन्ने पाएन। त्यसमा एकदमै पश्चाताप छ। हजुर। अब त्यो त सिचुएसन पनि त्यस्तै थियो होला, यहाँले चाहँदै पनि कहिलेकाहीँ सकिँदैन, सम्भव पनि हुँदैन कति कुरा होइन? बेला बेला अब रोइरहन्छु म मेरो मम्मीलाई सम्झेर। हजुर यसो पक्कै पनि अब आमा बुवाको स्थान त कसैले पनि लिन सक्दैन है हरिजी? आमा बुवा भन्दा पनि हजुर। यहाँको चाहिँ जुन अब जीवनको भोगाइ रह्यो त्यसमा चाहिँ आमासँग बिताएको समय सधैँ नै सम्झिराख्नु भएको हुन्छ है? हजुर। सो हरिजी, सो अहिलेको समयमा यहाँको बच्चाहरू चाहिँ यहाँबाट टाढा विदेशमा हुनुहुन्छ होइन? सो अब उहाँको राम्रो लाइफ, राम्रो करियर भइरहेको छ। सो आमा बुवाको लागि आफ्नो बच्चाको सुखभन्दा ठुलो केही पनि कुरा हुँदैन भनेर भन्ने गरिन्छ होइन? सो तर तपाईँले सो अहिलेको सिचुएसनमा होइन, सो तपाईँले चाहिँ तपाईँको बच्चाहरू चाहिँ बाहिर जाँदा चाहिँ नजाओस् जस्तो फिलिङ आएको थियो कि होइन उहाँहरूको करियर हो अब जानुपर्छ भनेर ल ठिकै छ तिमी जाऊ न त भने खुसीका साथ पठाउनु भएको थियो? एकदमै अनेस्ट भएर भन्नुहोस् है त। होइन म त्यतिखेर चाहिँ खुसी थिएँ, अहिले चाहिँ त्यति खुसी छैन। ओके हजुर। अहिले चाहिँ किन तपाईँलाई अलिकति मन चेन्ज भयो? होइन अहिले चाहिँ अब दुइटै डक्टर पढ्ने भनेर यहाँदेखि अब त्यो ग्यालेक्सी नर्सरीदेखि ग्यालेक्सी पढेर त्यसपछि एकजनाले व्हाइट हाउस पढ्यो, एकजनाले निसबाट चाहिँ प्लस सक्यो। हजुर। अनि डक्टर पढाउने भनेर मैले जुनसुकै कन्ट्री पनि उनीहरूलाई चाहिँ नि त्यो उत्साहित गराउन राम्रो पढोस् भनेर पनि जुनसुकै कन्ट्री पनि म पठाउँछु भनेर युएस पठाएँ। अब त्यहाँ दुइटैले एमबिबिएस सकेर बाबुले त अहिले एमडी पनि सकेर अहिले भर्खरै
जुन 3rd विकदेखि उसको जब सुरु भयो क्यालिफोर्नियामा। नाइस हजुर। अनि अब अहिले बिहा गर्नलाई मैले नेपालमै ल्याएर बिहा गर्ने इच्छा छ यहाँको कोसिस गरिरहेको छु। अब हेरौँ भगवान् भरोसा। अब अहिले चाहिँ विदेश पठाएर त्यति धेरै खुसी चाहिँ छुइनँ। अहिले चाहिँ अब चाहिँ छोराछोरीहरू चाहिँ नेपालमै फर्केर नेपालमै आफूसँगै बसेर उहाँको चाहिँ कामकाज अगाडि बढाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँ? हुन्छ, कहिले यहाँ कहिले उहाँ गर्दाखेरि हुन्छ। उनीहरूको करिब करिब पढाइ सिक्यो। अब छोरी पनि जब गर्थे, उसले एमपिएच गरेर जब गरिरहेको छ, ऊ एमडी गरेर जब सुरु भयो। अब यहीँ आएर बरु यहीँ हस्पिटल आफैले खोल्नु पायो हुन्थ्यो भन्ने सोच मेरो छ। अब के गर्नु भगवान् भरोसा। अब यस्तो के पनि हुन्छ भने बाहिर गएर पढेपछि अलिकति थोरै एस्टाब्लिस्ड हौँ होइन, अझै एक्सपिरियन्स गरेर सायद उहाँहरू पनि फर्किन नै हुन्छ होला एक किसिमको फ्यामिलीमा प्रपर कम्युनिकेसन भयो भने होइन। डेफिनेटली अब दे विल कम ब्याक टु टेक केयर अफ यु जस्तो मलाई चाहिँ पर्सनली पनि लाग्छ। र डेफिनेटली अब अहिलेको टाइममा आमा बुवाले पनि आफ्नो बच्चाको चाहिँ करियरको लागि, ग्रोथको लागि, एक्सपोजरको लागि पनि पठाउने गर्नुहुन्छ र तपाईँले पनि आफ्नो दुवै बच्चा-बच्चीलाई बाहिर पठाउनु भएको रहेछ। द्याट्स अगेन इन अ वे भेरी सेल्फलेस एज अ पेरेन्ट है। थ्याङ्क यू सो मच हरिजी, कल गर्नुभयो, यहाँको कुराहरू पनि सेयर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। यस हरिजी हुनुहुन्थ्यो, उहाँले एज अ चाइल्ड एज अ पेरेन्ट दुवै एक्सपिरियन्स सेयर गर्नुभयो होइन। सो धेरैजनाको जीवनमा त्यो एक्सपिरियन्स पाइसक्नु भएको छ होला, कसैले चाहिँ अहिलेसम्म चाहिँ पेरेन्टको एक्सपिरियन्स पाउन सक्नु भएको छैन। सो त्यतिन्जेलसम्म आफ्नो चाहिँ अहिलेसम्म बच्चा आमा बुवाबाट सँगै या टाढा हुँदाको एक्सपिरियन्स सेयर गर्नुहोस् दुवै माध्यमबाट, कल एन्ड मेसेजेस। सो पक्कै पनि अब हाम्रो चाहिँ कलेजहरूसँग हामीले कुराकानी गऱ्यौँ, बट आफ्टर दिस ब्रेक वी विल बी रिडिङ आउट अल द मेसेजेस। सो तर अहिलेको लागि वी आर हेडिङ फर अ ब्रेक। Yes, just before the break I said it's time for messages भनेको थिएँ। सो यस डेफिनेटली सो मेसेजहरूको समय भइसकेको छ। हाम्रो मित्र आलेजीले मेसेज पठाउनु भएको छ। हेलो हाई नमस्ते दर्शन झोरले है, झोरले ब्युटिफुल दिजुहरूमा चाहिँ थानकोटदेखि मजाले हेर्दै अनि सुन्दैछु भनेर भन्नुभएको छ मित्रजी। जुन यहाँले दुईटा जुन शब्द प्रयोग गर्नुभएको छ झोरले, त्यसको मिनिङ चाहिँ हामीले खास बुझिनौँ। त्यसको मिनिङ भोलि अरू कुनै पनि समय तपाईँले मेसेज पठाउँदा त्यसको मिनिङ पनि लेखेर पठाउनु होला है त। कस्तो जान्न मन लाग्यो त्यो शब्दको चाहिँ अर्थ के रहेछ भनेर। डेफिनेटली हामी पनि एकअर्कालाई यहाँ सोध्दै के भन्नुभएको होला उहाँले भनेर हामी एकदम कन्फ्युज भयौँ, बट वी वुड लभ टु नो वाट इट मिन्स। त्यसै गरेर मिन बहादुर गुरुङजी पनि हुनुहुन्छ, उहाँ भन्नुहुन्छ हेलो दुईजना दिजुलाई नमस्कार, म दुबईबाट यो प्रोग्राम हेर्दैछु र यो प्रोग्राम मलाई अति नै मनपर्छ, त्यसैले नछुटाइकन निरन्तर हेर्ने गर्छु र यो प्रोग्राम दुबईमा 3:15 स्टार्ट हुन्छ र मेरो बा आमा हुनुहुन्न, म सानैमा विदेश लागेको र त्यही भएर पनि होला विदेशको सिलसिलामा बाबा आमा यो कोभिडको बेलामा दुईजना आफ्नो बाटो लाग्नुभयो, त्यसैले लकडाउनको बेलामा नेपाल आउन पाइन भनेर उहाँले आफ्नो स्टोरिजहरू पनि लेख्नु भएको छ। थ्याङ्क यू सो मच मिन बहादुर गुरुङजीलाई पनि। अनि हाम्रो राजेशजीले मेसेज पठाउनु भयो, इट्स सो डिफरेन्ट ओल्ड एज पिपल वेन आस्क फर अ लन्च वन्स or twice in a year in festivals feel thankful to their children. Staying independently is not still practical because unemployment and social security, medical aid system is still in informative years. Important thing is the bond we share with our seniors is phenomenal in our culture भनेर भन्नुभएको छ। पक्कै पनि जुन हाम्रो कल्चर रहेको छ, जुन हाम्रो चाहिँ बच्चा आमा बुवा अरू कुनै पनि हाम्रो एल्डरली जुन हाम्रो फ्यामिली मेम्बर्स हुनु उहाँसँग जुन बन्ड एकदमै स्पेसल रहेको छ। तर यहाँले भने जस्तै जुन हामीले चाहिँ आफ्नो एल्डरली फ्यामिली मेम्बर्सहरू चाहिँ ध्यान राख्नुपर्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने एकदमै महत्त्वपूर्ण अनि ठुलो कुरा रहेको हुन्छ हाम्रो जीवनमा। यस डेफिनेटली। र कमेन्ट्सहरू पढ्दाखेरि पनि धेरैजनाले हामीलाई विदेशबाट पनि हेर्नुहुन्छ, तपाईँहरू पनि कुनै न कुनै वेबाट चाहिँ अब आफ्नो परिवारसँग आमा बुवाबाट अलिक टाढा बस्नु परेको अवस्था पनि होला। तर आइएम स्योर तपाईँहरूले पनि अब अहिलेको टेक्नोलोजी पनि यति राम्रो छ होइन, त्यसले गर्दाखेरि पनि मजाले आफ्नो आमा बुवासँग कनेक्टेड पनि हुनुहुन्छ होला। एन्ड इट्स जस्ट भेरी स्पेसल होइन, कुनै न कुनै वेमा कुनै न कुनै रूपमा चाहिँ तपाईँले आफ्नो आमा बुवाको पनि टाढै बसेर भए पनि मजाले टेक केयर चाहिँ गर्दै हुनुहुन्छ। सो मच लभ टु अल अफ देम। जतिजना चाहिँ स्पेसली काम र पढाइले गर्दा अब मन नलागी पनि आफ्नो आमा बुवाबाट टाढा बस्नुहुन्छ उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै माया र थ्याङ्क यू सो मच फर जोइनिङ अस इन कल कान्तिपुर टुडे।
यस पक्कै पनि जीवनमा जे जस्तो कुरा पनि हुन्छ इट ह्यापन्स फर रिजन भन्ने गरिन्छ होइन चाहँदा नचाहँदै पनि टाढा रहनु परेको छ भने पनि नो वरिज पक्कै पनि सुखद दिनहरू मिलनको दिनहरू सधैँ नै आउने नै छन् सो बी पोजिटिभ भन्दै आजको लागि इट्स टाइम टु से बाय एन्ड वी विल सी यू टुमोरो बाय